विश्व सिमसार दिवसको अवसरमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले एक प्रतिवेदन सार्वजनिक गर्दै नेपालका अधिकांश सिमसार क्षेत्र संकटमा रहेको चेतावनी दिएको छ उसले संरक्षणका लागि तत्काल प्रभावकारी कदम नचाले जैविक विविधता समेत प्रभावित हुने जनाएको छ प्राकृतिक र कृत्रिम रूपमा सृजना भई स्थायी रूपमा पानीले ढाकेको पानी बग्ने वा झरनाका रूपमा खसेर बनेका दलदल धारा जरुवा क्षेत्र वा नुनिलो तथा छार युक्त पानी रहेको भूभागलाई सिमसार भनिन्छ नेपालमा कुल क्षेत्रफलको पाँच प्रतिशत भूभाग सिमसार क्षेत्रले ओगटेको छ यहाँका हिमाल पहाड़ र तराई मधेसमा गरी रामसारमा सूचीकृत दशवटा सिमसार रहेका छन् तर पछिल्लो समय धनुषा सोलुखुम्बु कास्की लगायतका जिल्लाका सिमसार जलवायु परिवर्तन र मानव अतिक्रमणका कारण संकटमा परेको छ तीमसारहरू चाहिँ जस्तो अतिक्रमणबाट त्यहाँको चाहिँ अब रिसोर्सहरू युज गर्ने किसिमले चाहिँ तपाईँको चाहिँ अलिकति खुम्चिने नाश हुने अवस्थामा छन् तिनलाई चाहिँ हामीले चाहिँ जोगाउनको लागि तपाईँको एक्टिभिटी वाइज काम कामहरू पनि गरेका छौँ नेपालमा सिमसार मध्ये पैतालिस प्रतिशत उच्च हिमाली क्षेत्रमा रहेका छन् तर विश्वव्यापी रूपमा देखिएको जलवायु परिवर्तनको असरले उच्च हिमाली क्षेत्रमा कतिपय सिमसार लोप हुने अवस्थामा पुगेको छ क्लाइमेटिक चेन्जका कारणले पनि समस्यामा परेका छन् जसरी हाई हिमालका सिमसारलाई हेर्ने हो भने तापक्रम बढ्दाखेरि जोखिम हुन यसै गरी तराईमा एक सय त्रिसठी र पहाड़ी क्षेत्रमा उनासीवटा सिमसार छन् कोशी टप्पु वन्यजन्तु आरक्षलाई अन्तर्राष्ट्रिय महत्वको सिमसारको रूपमा सन् उन्नाइस सय सतासीमा सूचीकृत गरी नेपाल रामसार महासन्धिको पक्ष राष्ट्रिय रहँदै आएको छ त्यस्तै जगदीशपुर जलाशय बीस हजारी ताल घोडाघोड़ी ताल रारा ताल गोसाईकुण्ड ताल सेफोक्सुण्डो ताल गोकियो ताल माईपोखरी र पोखराका नौवटा ताल गरी नेपालमा रामसारमा सूचीकृत सिमसार क्षेत्रका संख्या 10 पुगेको छ यी सिमसारले साठी हजार पाँच सय एकसठी हेक्टर क्षेत्रफल यस्तै नेपालमा दुई हजार तीन हिमताल पाँच हजार जलाधार एक हजार तीन सय अस्सी पोखरी पाँच हजार एक सय तिरासीवटा तालतलैया रहेका छन् सिमसार क्षेत्रमा घुमन्ते चरा माछा उभयसर कीट पतंग बस्ने गरेका छन् यसले जैविक विविधताको संरक्षणका साथै जल विज्ञान पर्यटन प्रवर्धन मनोरञ्जन आर्थिक सांस्कृतिक तथा पर्यावरणलाई समेत सन्तुलित बनाउन सहयोग गरिरहेको हुन्छ सिमसार भित्र जल परिचालन र शुद्धिकरण निरन्तर चलिरहने भएकोले यसलाई प्रकृतिको मृगोलाको रूपमा पनि लिने गरिएको छ सिमसारको यही महत्वलाई ध्यानमा राखेर रा, सन् उन्नाइस सय एकहत्तर फेब्रुअरी दुईमा इरानको रामसार शहरमा आयोजना गरिएको विश्व सिमसार सम्मेलनले विश्वभरका सिमसार संरक्षणका लागि पहल गर्ने घोषणा गरेको थियो सोही सम्मेलनपछि हरेक वर्षको फेब्रुअरी दुईमा यो दिवस मनाउन थालिएको यस वर्ष प्रकोप न्यूनीकरणका लागि सिमसार नाराका साथ यो दिवस मनाइँदैछ